जरूर पनि होइन मभन्दा अगाडिका साथीहरुले भन्नु भएको छ र मैले पनि कार्यक्रम चलाउँदाखेरि भनेको छु कि राजनीतिक दलमा आउनको निमित्त राजनीतिक दिनमा सहभागी हुनको निमित्त कयौं बसहरुको रिजर्भ गर्नुपर्छ रे करोडौं खर्च गर्नुपर्छ रे कयौं मानिसहरुलाई पैसा समेत दिनुपर्छ रे कुनै पनि कुरा थाहा नभएका मानिसहरुको हुल लाग्छ रे भनेर हामीले सुनेको देखेको थियौं तर यदि यो कुरामा अझै पनि कसैले शंका छ अब नेपाली जनता सचेत भए अब कसैको प्रलोभनमा पर्दैन भन्ने कुरामा कसैलाई संकेत छ कसैलाई सन्देह छ कसैलाई शंका छ भने उनीहरूलाई हेटौडाको आजको यो भेलाको भिडियो देखाइदिनु होला यहाँको भेलाले स्पष्ट भनेको छ कि अब हामी कोर्स चेन्ज गर्न तयार भएर बसेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो हामीले नगरी नहुने रहेछ हामीले यस अगाडिका आन्दोलनहरूमा पनि विभिन्न ढङ्गबाट सहभागिता जनायौँ तपाईँहरू सबै सहभागी भएर गएका आन्दोलनहरू हुन् तर ती आन्दोलनका उपलब्धिहरू हामीले व्यवस्था अवश्य प्राप्त गर्यौँ आगामी पुस्ताका लागि सही नेतृत्व छान्न सक्यौँ भने ती व्यवस्था आएका कुराहरू पर्याप्त छन् तर आज हेर्नुहोस् त शिक्षामा व्यापार स्वास्थ्यमा व्यापार नागरिकलाई दिनुपर्ने सम्पूर्ण कुराहरूमा काहीँ ध्यान दिइएको छैन अहिले भर्खरै आफ्नो परिकल्पनाको देश सुनाउनुहुने पहिलो एकजना मित्र हुनुहुन्थ्यो उहाँले आफ्नो परिकल्पना सुनाइरहँदा म उहाँको परिकल्पनाको त्यो कागज म चाहन्छु पहिलो वक्ता हुनुहुन्थ्यो उहाँले आफ्नो परिकल्पना बताउनु भएको थियो त्यहाँ उहाँले भन्नुभएको परिकल्पनाको कागजको टुक्रो मलाई चाहिन्छ म उहाँको कागज लिन्छु र नागरिकको चाहना त्यही हो म त्यो प्रतिबद्धता यहाँ उभिएर गर्छु म धेरै भाषण गर्दिनँ कृष्णजी पौडेलजी हुनुहुन्थ्यो कृष्णजी म तपाईँले अघि बोल्नुभएको प्रतिबद्धता फेरि चाहन्छु यहीँ आउनुहोस् तपाईँले भन्नुभएको कुरा म यहाँ बाचा गरेर जान चाहन्छु म गोप्रो भाषणमा विश्वास गर्दिनँ यस्ता भाषण मैले समाचार भन्दाखेरि धेरै देखाइसकेको छु म आफू पनि त्यसको एउटा पात्र बन्न चाहन्न म केही बेरमा तपाईँ यहीँ रहनुहोला म तपाईँले परिकल्पना गर्नुभएको देश हुन सक्छ कि सक्दैन भन्ने कुरा यहीँ उभिएर आँखामा आँखा जुलाएर बाचा गरेर जान चाहन्छु अहिले हामीले शिक्षामा कुराकानी गर्यौँ शिक्षालाई यसरी बात यसरी यसरी व्यापारीकरण यसरी व्यापारीकरण गरिएको छ कि अब गरिबका छोराछोरीले त गुणस्तरीय शिक्षा पाउने सम्भावना नै छैन कसरी पढ्ने कसरी पढाउने नजिकैको छिमेकी बोर्डिङ स्कुलमा महँगो पैसा तिरेर गुणस्तरीय शिक्षा पाउँछ उसले भर्ना पिने हजारौँ तिर्नुपर्छ झ्याला मजदुरी गरेको किसानले त्यत्रो पैसा तिर्न कसरी सक्छ अनि सामुदायिक विद्यालयमा पढाएर के ऊ आफ्नो छोराछोरीको भविष्य बिगार्न चाहन्छ बाध्य भएर ऊ विदेशमा गएर दुई चार पैसा कमाएर आफ्ना छोराछोरी पढाइरहेको छ मलाई निजी विद्यालयसँग केही लिनु दिनु छैन निजी विद्यालयले आफ्नो काम गरोस् त्यहाँ सुधार नचाहिएको होइन चाहिएको छ आफ्नो काम गरोस् नीति नियमभित्र बसेर गरोस् चल्को शुल्क नलियोस् मेरो प्रश्न सामुदायिक विद्यालयमा हो जहाँ गरिबका छोराछोरीहरू पढिरहेका छन् के गरिबका छोराछोरीहरूले यही स्तरको शिक्षा प्राप्त गरेर देश थाक्न सक्छन् भने सक्दैनन् जनतालाई गरिब निमुखा बनाइरहेर अनि आफ्नो शासन सत्ता कायम गरिरहने यो वर्षौँदेखिको चाल यो चाललाई अब हामीले तोड्न जरुरी छ यसर्थमा आज स्वास्थ्यका लागि तपाईँ हामीले उपचार गर्न पर्यो भने स्वास्थ्य यति महँगो छ हामी बाँचुन्जेल त्यो पैसा तिरेर साध्य हुँदैन कैयौँ मान्छेहरू आज यही हलमा हुनुहुन्छ होला शरीरमा रोग पालेर बस्न बाध्य हुनुभएको छ पेन किलर खाएर एकछिन भए पनि नदुखोस् भनेर पीडा लुकाएर बस्ने मान्छेहरू आज यही हलभित्र हुनुहुन्छ किनकि अस्पताल गयो भने भएको घरबारी बेच्नुपर्ने अवस्था आउँछ साथीभाइ आपदसँग ऋण लिँदा पनि अस्पतालको बिल तिर्न सकिँदैन गरिबले यस्तो तरिकाले कहिलेसम्म चल्न सक्छौँ हामी यो राज्यको दायित्व होइन कस्तो दायित्व अठार अठारवटा मन्त्री बनाएर हिँड्न सक्ने करोडौँ खर्च गर्नेले जनताको लागि उपचारको व्यवस्था गर्न सक्दैन सक्छ त्यसका लागि हामी सरकारमा जानुपर्छ हामी देखाइदिन्छ हामी देखाइदिन्छ कसरी गर्न सकिन्छ दुर्गममा एउटा अस्पताल भनेका मितिमा कुरा गऱ्यौँ कोभिडले अलिकति हामीलाई असर पार्यो तर त्यसका बावजुद पनि त्यस्तो दुर्गममा हामीले अस्पताल खडा गरेर देखायौँ आज गरिब जनताहरू त्यहाँका पहुँच नपुगेका मानिसहरूले उपचार गर्न पाएका छौँ हामीले भनेका छौँ कुनै पनि गरिब जनताले उपचार गर्न पाएन उसँग पैसाको अभाव भयो भने उहाँलाई पैसा नभएका आधारमा खल्ती चेक गरेर स्वास्थ्य चेक गर्ने होइन स्वास्थ्य चेक गर्ने खल्तीमा छ भने तिर्छ तिर्दैन कसैले भने सरकारले तिर्छ तर नागरिकको उपचार हुनुपर्छ हामीले यही कुरा बताएका छौँ स्वास्थ्यमा आज चाहने हो भने
आज चाहने हो भने शिक्षामा अमूल परिवर्तन ल्याउन नसकिए होइन, शिक्षामा अमूल परिवर्तन ल्याउनु पर्छ, यस्तो किसिमको बुर्जुवा शिक्षा हुँदैन भनेर जनताका छोराछोरीलाई बन्दुक थमाइदिएर आफ्ना छोराछोरीहरूलाई अहिले विदेशमा डिग्री ल्याएको फोटो फेसबुकमा टास्क लाज लाग्दैन तपाईँहरूलाई? तपाईँकै छोराछोरीहरूले मात्र गुणस्तरीय शिक्षा पढ्न पाउने, यही हो आमूल परिवर्तन? आज स्वास्थ्य र शिक्षामा यसरी नेताहरूले लगानी गरेका छन् कि यसलाई खोल्न चाह्यो भने 2 मिनट पनि लाग्दैन, तर मेरो कुरा मान्छेहरूले भइरहेका छन्, उडाइरहेका छन्। 24 घन्टामा यसो गर्छु भन्छ, यति घन्टामा यसो गर्छु भन्छ भनिरहेका छन्। असल नियत भएको मान्छेलाई कुनै पनि निर्णय गर्न एउटा हस्ताक्षर मात्र हो, सिग्नेचर मात्र हो। एउटा सिग्नेचर गर्न जति समय लाग्छ, परिवर्तन गर्न त्यति नै समय लाग्छ। तर साथीमा अगाडि हुनु पर्यो, डर भन्ने कुरा निकालेर फाल्नु पर्यो, लोभ भन्ने कुरा निकालेर फाल्नु पर्यो। म कसैसँग नडराएको कुरा मैले यो मञ्चमा उभिएर हात लाउनै पर्दैन। तपाईँको आँखा सानो छ, 6 वर्षसम्म कैयौँ दलाल तस्करहरूले चेकबुकीलाई विदेशमा बेच्नेहरूले मलाई ज्यान मार्ने धम्की दिएका थिए। त्यस्ता मानिसहरूको धम्कीलाई गाउँ बराबर नगनेर आफ्नो बाटोमा अडी भएर आँसु उस्तै चेलीहरूलाई विदेशबाट ल्याएको अनुभवले म भन्छु, विदेशमा बेचिएका चेलीहरू देशमा ल्याउन सकिन्छ। विदेशमा चेलीहरू पठाउनेहरूको सञ्जालका बारेमा सरकार बेखबर छैन, छ। यहाँका विभिन्न निकायहरूलाई थाहा छ, कुटनीतिक नियोगमा विदेशमा एम्बेसीमा बसेका मान्छेहरूलाई एक एक दलाल को कुन गल्लीको कति नम्बर घरको कति नम्बर कोठामा बस्छन् भन्ने थाहा छ, तर तिनीहरू निकाल्दैनन्। किनकि तिनलाई त्यहीँबाट भाग आउँछ, आफ्नो भाग खाएर चेलीहरूको आँसु छुवाउने, आफ्नो भाग लिएर चुप लागेर बस्ने र आफ्नो भाग पाएर नेपाली चेलीहरूको अस्मिता विदेशमा लुटिँदा समेत स्वार्थमा परेर उनीहरूको उद्धार नगर्नेहरूको छाला काट्नको लागि पनि हामी सरकारमा जानुपर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षा क्षेत्रमा विभिन्न राजनीतिक दलका ठुला नेताहरूको लगानी रहेको छ, उनीहरूले यसमा प्रमाण कहीँ पनि छोडेका छैनन्। तर अलिकति जागरिलो र अलिकति यो देशलाई मनबाट माया गर्ने कुनै एउटा मान्छे त्यो निकायमा पुग्यो भने उसले तुरुन्तै त्यस्तो हिसाब निकालिदिन सक्छ। अनि कसको लगानी रहेछ भन्ने कुराको सुरुवात गर्न राष्ट्रपतिका आफन्तबाट नै जाँचबुझ सुरु गरे हुन्छ, थाहा हुन्छ। शिक्षा क्षेत्रमा व्यापारीकरण गर्नको निमित्त कहाँबाट कस्ता कस्ता नेताहरूले लगानी गरेका छन् र कहाँबाट संरक्षित छ, किन हाम्रो सार्वजनिक शिक्षालाई आम जनताको पहुँचमा अथवा गुणस्तरीय बनाइएको छैन भन्ने कुरा हेर्न सकिन्छ। हिजो चप्पलमा पनि पिन हालेर त्यसलाई मेनबत्ती बालेर त्यसलाई टालेर लगाएका मान्छेहरूको बैङ्कमा सेयर, सहकारीमा सेयर, अस्पतालमा सेयर र विभिन्न संस्थाहरूमा सेयर र होटलमा सेयर, पार्टी ब्यालेन्समा सेयर, तपाईँ हामी सबैलाई थाहा भएको यो नाङ्गो कुरा अख्तियारलाई त थाहै छैन रे। के थाहा छ त, के थाहा छ, कसैलाई थाहा छैन। यसरी सम्पत्ति गुम्ल्याएर राखेका छन् कि केही दिन अगाडि मैले उदाहरण दिएको थिएँ, संसारको एउटा ठुलो विकसित देश जहाँका पूर्व एकजना राष्ट्र प्रमुखको घरमा एफबिआईले छापा मार्यो, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबिआईले छापा मार्यो। नेपालको मन्त्री त छोडिदिनुहोस्, एउटा सामान्य सांसद या उच्च पदस्थ कुनै कर्मचारी जसको अकुट सम्पत्ति छ भन्ने कुरा टोल छिमेक देशलाई थाहा छ, चिस्सोको ढोकामा घन्टी ट्याङ्ग बजाउने आँट पनि नभएका मान्छेहरू बसेका छन्। अनि तपाईँहरूको सम्पत्ति कसरी संरक्षण हुन्छ, तपाईँहरूको देश कसरी संरक्षण हुन्छ? यहाँ चिसा कलम किन्नेदेखि हवाईजहाज किन्नेसम्मले कमिसन खाएर बसेका छन्। यसको हिसाब हरेक कर्मचारीहरूलाई थाहा छ, तर उनीहरू बोल्न सक्दैनन्, उनीहरू बाध्य छन्, उनीहरूको व्यवस्था छ। मैले पटक पटक भन्दै आएको छु, टेलिभिजनमा सप्रमाण कैयौँ मान्छेहरूलाई नाङ्गे झार पार्ने अवस्थामा कैयौँ कर्मचारी साथीहरूले पनि 1000, 2000, 5000, 10000 घुस खाएको सप्रमाण देखाएको छु। मलाई अहिले आएर त्यो कुरामा कता कता लज्जा पनि महसुस हुन्छ। सामान्य घर चलाउन नसकेर बसिरहेको एक सामान्य कर्मचारीलाई मोहरा बनाएर उनीहरूको
अब साना माछालाई होइन ठूला माछालाई देखाउनको निमित्त म राजनीतिमा जानै पर्छ विश्वास गर्नुहोस् अब ती माछाहरूलाई गोल्डन फिसका रूपमा हामी सूचीकृत गर्नेछौँ र गोल्डन फिस कहीँ लुक्न सक्दैन त्यस्ता माछाहरू छन् जो लुक्न नसकोस् भनेर हामी राजनीतिमा आएका हौँ र मलाई अघि केही बेर अगाडिको साथीले भन्नुभएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु उहाँले बताउनु भएको थियो मलाई कि मेरो परिकल्पनाको देश के हो भनेर मलाई तपाईँको लिस्ट दिनुहोस् तपाईँको परिकल्पनाको देशमा किन हुन सक्दैन म तपाईँलाई यहाँ बताउन चाहन्छु उहाँले परिकल्पना गर्नुभएको देश मानिसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुने होस् त्यो देशमा यो बाघ वा त्यो बाघको नाममा मानिसलाई यातना दिने वा हत्या गर्ने कहीँ कतै हुनु हुँदैन आतंकको कालो बादल बढारिने छैन कसैले पनि पीडाले रन्त लिएर तप्त आँसु चुहाउनु पर्ने छैन यति कुरा पुरा गर्नका लागि कुनै ठुलो कुरा छैन जसले पनि गर्न सक्छ यो देशको गृह प्रशासन गृह मन्त्रीले चाह्यो भने शान्ति सुव्यवस्था अमन चयन कायम गर्न सक्छ यस अर्थमा आज उजुरी दिने ठाउँमा कुनै एउटा गाउँ दूर दराजमा कुनै चेलीले आफूलाई कुनै किसिमको हिंसा पर्यो भने उजुरी दिन जाँदा सारा गाउँ मिलेर उसको उजुरी बदल्न लाउँछन् त्यो केस फिर्ता लगाउन लाउँछन् त्यसैलाई चिर्नको निमित्त हामीले परिकल्पना गरेका छौँ कि अपराधको उजुरी गर्ने ठाउँमा 24 घन्टा सिसी क्यामेराको अडियो भिडियो रेकर्डिङ हुनुपर्छ र अपराधको अनुसन्धान त्यसै लगाएर जानुपर्छ कुनै पनि प्रहरी अधिकारीले यदि अपराध अनुसन्धानमा मद्दत गरेन भने उसको ग्रेडिङमा त्यसैबाट तलमाथि होस् भन्ने परिकल्पना गरेका छौँ उहाँले भन्नुभएको छ माध्यमिकसम्मको शिक्षा अनिवार्य निशुल्क र प्रभावकारी हुनुपर्छ दुई खाले शिक्षा नीति खारेज गरिनुपर्छ राष्ट्रपतिको सन्तान र मेरो सन्तान एउटै शिक्षण संस्थामा पढेर हाँस्दै हाँस्दै देखभाल बाहिर निस्कनुपर्छ यो कुरा गर्नका लागि कुनै सिद्धान्त चाहिँदैन कुनै बात चाहिँदैन कुनै आदर्श चाहिँदैन बस हिम्मतिलो एउटा शिक्षा मन्त्री भयो भने जरुर सकिन्छ यो सामान्य विषय हो नागरिकले स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार हो स्वास्थ्य क्षेत्रमा राज्यको लगानी सुरक्षामा लगानी गरे जत्तिकै महत्त्वपूर्ण हो भन्ने मान्यताको स्थापित गरिनेछ राज्यले स्वास्थ्यको पूर्ण रूपमा ध्यान जिम्मेवारी लिनेछ च्याउजो उम्रिने हस्पिटलहरू बन्द गरिन्छ यी सामान्य भन्दा सामान्य कुराहरू हुन् चाहेको खण्डमा सरकारले सरकारवाला धेरैले गर्न सक्छ अन्य धेरै विषयहरू उहाँले उठाउनु भएको छ यी सबै विषयहरू गर्न सकिने विषय हुन् भनेर मैले नागरिकले उठाउनु भएको यो विषयलाई यहाँहरू समक्ष राखेको हुन् र अब शिक्षाको कुराकानी गर्दा चाँडै नै हामी शिक्षा नै नपाउने अवस्थामा पुग्न हालिसकेका छौँ अब कसले पढाउने हामीलाई हाम्रा बालबालिकाहरूलाई कसले पढाउने कसरी पढाउने भएका शिक्षकहरू पनि राजनीतिक दलमा आश्रय लिन बाध्य हुनुभएको छ किनभने राजनीतिक दलमा नलागिकन कसैको पनि प्रगति नहुने समाज सृजना गरिएको छ यस्तो अवस्था आउँदैछ हुँदा हुँदै कि यदि तपाईँ बिरामी भएर अस्पताल पर्नुभयो र तपाईँको उपचार गर्नु पर्यो भने हुँदा हुँदा यस्तो दिन पनि आउन सक्छ कि बिरामी कुन पार्टीको भनेर डाक्टरले सोध्ने अवस्था पनि आउने अवस्था आइसक्यो यो चरम राजनीति हो यो चरम राजनीतिबाट बाहिर निकाल्नुपर्छ तर तपाईँ नागरिकले गरी खान पाउनुपर्ने हुन्छ आज साना साना व्यापार उद्योग व्यवसाय चलाउने साथीहरू पनि पार्टीको सदस्य बन्न बाध्य भएर बसेका छन् पहिला पहिला लुकेर फलानु पार्टीको हुँ भन्थे भित्रभित्र भन्थे आज पनि सानले ठाँटले राख्नुपर्ने अवस्था आएको छ किनकि राजनीतिक दलको संरक्षण बिना व्यापार व्यवसायीको संरक्षण नै हुँदैन अर्को पार्टीले चन्दा माग्छ अर्को पार्टीले लाग्यो भने अर्कोले चन्दा माग्छ एउटा पार्टीमा टाँसियो भने यी सबै खाने बेलामा मिलिहाल्छन् एउटा बिचौलियालाई समात्यो भने जसको सरकार आए पनि फरक पर्दैन भनेर व्यापारी व्यवसाय साथीहरू बाध्य भएर उनीहरूलाई चन्दा दिएर उनीहरूको टिको लगाउन बाध्य भएका छन् हामीले त्यो बाध्यताकारी परिस्थितिलाई अन्त्य गर्ने कल्पना गरेका छौँ कुनै पनि व्यापारी व्यवसायीहरूको संरक्षण कुनै पार्टी र त्यसको नेताले गर्ने होइन राज्यको नीतिले गर्ने हो राज्यको नीतिले सुरक्षा गर्छ सबैको कुनै नेताको पछि लाग्न जरुरी छैन व्यापार गर्ने व्यवसाय गर्ने मानिसहरूले आरामले स्वच्छतापूर्वक आफ्नो व्यापार व्यवसाय चलाउनुपर्छ भन्ने परिकल्पना हामीले गर्दै आएका छौँ मलाई धेरै प्रश्न आइरहने विषय हो यो प्रदेश संरचनाको विषय प्रदेश संरचनाको विषय धेरै मानिसहरूले भइरहेको मैले पाएको छु धेरैले भनेको पाएको छु
मेरो जस्तै यो प्रदेश संरचनाले धेरैको पसिना चुहाएको छ. उपस्थित दाजुभाइ दिदीबहिनीहरू, संघीय व्यवस्थाभित्रको तीन तह मध्येको एउटा तह प्रदेश संरचना. यो प्रदेश संरचनाभित्र अनेकौँ समस्याहरू छन्, एउटा मात्र होइन अनेकौँ समस्याहरू छन्. यी समस्याहरूलाई समाधान नगर्ने हो भने त्यो प्रदेश संरचना आफ्नो दलका कार्यकर्ताहरू पोस्ने काम हुन्छ, जस्तो कि यही बागमती प्रदेशको उदाहरण दिन चाहन्छु. यो प्रदेशलाई अठारजना साह्रै भन्छु म, माफ गर्नुहोला मेरो शब्दलाई, अठारजना साह्रै दिन चाहिन्छ. यदि यसलाई सही ढङ्गले सञ्चालन गर्न सकेको भए, यसलाई चुस्त बनाउन सकेको भए, यसलाई खर्च कम हुने र नागरिकसम्म पुग्न सकेको भए एउटा अर्को तह हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो. तर गरिएन. यसलाई मात्र कार्यकर्तालाई भर्ती गर्ने, आफूलाई चुनावमा सघाउनेहरूलाई जागिर पाउने ठाउँ बनाइयो, राज्य कोषको दोहन गरियो, हुँदा हुँदा नपुगेर बार्दली बार्दीमा धुलीमा झ्याल झ्यालमा राखेर मन्त्रालय फोडेर कोठा पिच्छे मन्त्रालय बनाइयो. यसको भने चर्को विरोध गर्न जरुरी छ. यो प्रदेश संरचनाको एउटा समेत अत्यन्त प्रभावकारी विकल्प सहित हामी तब आउनेछौँ जब हाम्रा सम्पूर्ण प्रदेशको सम्पूर्ण यी सभाहरू समाप्त हुनेछन्. नागरिकका कुराहरू हामीले नसुनेका होइनौँ, नागरिकले भनेको आवाज नसुन्ने राजनीतिक दल हुँदैन, नागरिकको कुरा नमान्ने नेपाली नेता हुँदैन. नेपाली नेताले नेपालीको कुरा सुन्छ, हामी नेपालका नेता हौँ, हाम्रा मालिक नेपाली जनता हुन् र नेपाली जनताको कुरा सुन्छौँ. तर यसलाई कसरी सुधार्ने उपाय सहित हामी आउँदैछौँ. त्यस कारणले तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्नेछ. हामी नागरिकहरूसँग जोडिनको निमित्त लगभग सबै प्रदेशहरूमा पुगिसकेका छौँ, केही ठाउँहरूमा पुग्न बाँकी छ. अहिले देखिएको प्रदेश संरचनाभित्रलाई हेर्दा एउटा छाना प्वाल परेको संज्ञा हामीले लिएका छौँ. यो घरको एउटा छानो प्वाल परेको छ. यो प्वाल कसरी टाल्ने भन्ने उपाय सहित हामी